नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला नेकपा एमालेको 10औं महाधिवेशनको सरगर्मी चौतर्फी रूपमा चलिरहेको छ र नेकपा एमालेको महाधिवेशनले अब नेकपा एमालेमा रहेका नेताहरूलाई कसरी व्यवस्थापन गर्छ त भन्ने प्रश्न सर्वत्र रूपमा फैलिरहेको छ। यही विषयमा चर्चा परिचर्चा पनि रहेको छ। अर्कोतिर यो प्रतिनिधिहरूकै कुरा गर्ने हो भनेदेखि एकदमै कम प्रतिनिधि यसपालि महाधिवेशनबाट छानिँदैछन् र यी प्रतिनिधिहरूको बीचमा पनि अब आकांक्षीहरू धेरै नै रहेका छन् र यही बीचमा अध्यक्षको लागि प्रतिस्पर्धामा 2 जनाको यति बेला नाम चर्चामा रहेको छ। सर्वप्रथम नेकपा एमालेका अध्यक्ष नै रहनुभएका केपी शर्मा ओली र अहिले उम्मेदवारी दर्ता मेरो अब म व्याकुन्न भनेर यता उपाध्यक्ष भीम रावलले पनि अध्यक्षमा उम्मेदवारीको दर्ता घोषणा गरिसक्नु भएको छ र यिनै सेरोफेरोमा रहेर नेकपा एमालेभित्र रहेका 3 समूह भनौँ। एउटा नेकपा एमालेमा निरन्तर रहिरहेका, अर्को माओवादीबाट प्रवेश गरेका र अर्को नेकपा एमाले छोडेर अर्को पार्टी बनाएर जानुभएका माधव नेपाललाई समर्थन गर्नेहरूको तल्लो तहको एक तहका नेताहरू अर्थात् 10 बुँदे पक्षधरहरूको चाहिँ अब तालमेल कस्तो हुन्छ होला भन्ने प्रश्न यति बेला चौतर्फी रूपमा रहिरहेको छ। यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व मन्त्री कमल चौलागाई। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम नि नेकपा एमालेको 10औं महाधिवेशन अब केही दिन मात्रै बाँकी रहेको छ आउनको लागि। चितवनको सौरामा पुरै चाहिँ अब महाधिवेशनको सरगर्मी बढिसकेको छ। यो बीचमा चाहिँ यहाँहरूको चाहिँ जुन उम्मेदवारी दर्ता, त्यसै गरी चाहिँ विभिन्न खालको चाहिँ पदहरूको आकांक्षीहरू देखिएको छ होइन। यो बीचमा चाहिँ नेकपा एमालेभित्र रहेका 3 समूह, मैले भने यो 3 समूह अर्थात् सम्पूर्ण नेताहरूको व्यवस्थापन नेकपा एमाले यसपालि कसरी गर्दैछ? धन्यवाद। यो महाधिवेशनको सन्दर्भमा वैचारिक कुराहरू हामीले विधान महाधिवेशनमा टुङ्ग्यायौँ। अब अहिले नेतृत्व चयनको कुरा हो। यो नेतृत्व चयनको निम्ति हाम्रो तपाईँले भनेको जस्तै हो, नेकपा एमालेमा निरन्तर रूपमा कमरेड केपी ओली सँगै उहाँको नेतृत्वमा प्रतिबद्ध भएर आउनुभएको जो निरन्तर नेकपा एमालेको साथीहरू हुनुहुन्छ। दोस्रो, नेकपा बनिसकेपछि एमाले र माओवादी मिलेर नेकपा बन्यो। पछि त्यो विखण्डनमा जाँदाखेरि अनि माओवादी पक्षको जो 23 जनाको समूह भन्छ, कमरेड रामबहादुर थापा बादलको अगुवाईमा त्यो पूर्व माओवादी समूह भनेर चाहिँ भनियो र अर्को नेकपा बन्दैखेरि एमालेको एउटा सेक्सन माधव नेपालले नेतृत्व गर्नुभयो र त्यो समूहमा रहे। जब उहाँले चाहिँ काङ्ग्रेसको नेतृत्वको सरकार बनाउनेतिर जानुभयो र अलग पार्टी खोल्ने कुरामा गर्नुभयो, त्यसलाई समर्थन नगरेर एमालेमै रहने र कमरेड केपी ओलीको नेतृत्वलाई समर्थन गर्ने हिसाबमा आउनुभएको 10 बुँदे पक्षधर, जो 10 बुँदे पक्षधर भन्छ, 10 बुँदे एउटा कार्यदल बनाएर 10 बुँदे चाहिँ त्यो समझदारी गरेर आएको। यो सबैलाई चाहिँ अब सबभन्दा के भने नेतृत्वले हाम्रो चाहिँ निर्दय अङ्ग बनेको थाई कमिटी छ। त्यसमा नै त्यसको अगुवाई गर्नुहुन्छ सिङ्गो पार्टीको कमरेड केपी ओली अध्यक्ष हुनुहुन्छ। उहाँ अभिभावक जस्तो हुनुहुन्छ र यो समूह विवादहरू भन्दा माथि हुनुहुन्छ, सर्वमान्य हो उहाँ। त्यसकारणले चाहिँ अब यो सबैलाई समेटेर यो नेकपाकै निरन्तरताको रूपमा यसलाई एमाले भने जस्तो अब जेठ 2 भनेको जो 10 बुँदे पक्षधरहरू, जेठ 3 भनेको चाहिँ जेठ 3 मा नेकपा स्थापना भएको त्यो त्यहाँभित्रको चाहिँ एउटा घटक माओवादीबाट बाहिरिएका माओवादी जब अलग पार्टी बन्यो र त्यहाँ नबसेर यो नेकपाको निरन्तरता यो हो, कमरेड केपी ओलीको नेतृत्वको पार्टी भनेर यहाँ आउने यो सबैको अभिव्यक्ति हुने गरी र सँगसँगै फेरि एउटा स्ट्रक्चरल रियालिटी भन्छ पार्टीको संरचना, त्यो पनि अरू अन्य पार्टीहरूबाट पनि आएको छन्। 3 थरी मात्र होइन, 4 थरी छन् यो एमालेमा। किनभने अब एउटा कम्युनिस्ट आन्दोलनको मेन स्ट्रिमकै रूपमा यो अगाडि आएको हुनाले त्यही त सबैतिरबाट आएका जो प्रतिनिधिहरू हुनुहुन्छ नेकपा एमालेमा उहाँहरूलाई व्यवस्थापन पो कसरी हुन्छ? अहिले नै चाहिँ अब तछाड मछाड देखिएको छ जुन बाहिर हामीले जे आयो सतहमा। होइन, अहिले
अहिले त यो हामीले अहिले यो अझै बिट मार्ने भन्छ नि, बिट मरिसकेका छैन नि, बैठकहरू बसिरहेको छ कुन मोडालिटीमा जाने र सर्वसम्मत जाने कि सर्वसम्मत रूपमा। किनभने स्पिरिट र ट्रेन्ड चाहिँ एमालेको के छ भने पालिकाको अधिवेशन भयो, वार्डको अधिवेशन भयो राज्यभरि, र महाधिवेशनको प्रतिनिधिको चयनको भयो, यो सबैमा आम रूपमा सर्वसम्मतको चाहिँ ट्रेन्ड आयो। किन सर्वसम्मत आयो त यो हामीले बुझ्नुपर्छ। एउटा के भने देशको राजनीतिक कारणले पनि, किनभने एमालेको विरुद्ध चौतर्फी आक्रमण गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ मोर्चा बनाएरै चाहिँ गर्ने र कमरेड केपी ओलीको विरुद्धमा प्रहार गर्ने व्यक्तिगत रूपमै पनि, जहाँ पनि तपाईँको प्रति अहिले सत्ता पक्षका नेताहरूले जहाँ पनि व्यक्तिगत रूपमै कमरेड केपी ओलीमाथि नै आलोचना आक्रमण गरेरै आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब नेतृत्व एउटा केन्द्रीकृत नेतृत्व चाहिन्छ र नेतृत्वको वरिपरि जब जब सङ्कट आउँछ आन्दोलनमा, राजनीतिक आन्दोलनमा, पार्टीमा, जहाँ पनि संसारभरि नै, अनि त्यसपछि केन्द्रीकृत नेतृत्व र त्यो नेतृत्वको वरिपरि नै गोलबद्ध हुन्छ। त्यो भनेको त्यसको विधि के हुन्छ भने अलमोस्ट कस्तो हुन्छ भने सर्वसम्मतकै स्पिरिटमा जान्छ। ठिक छ, अब सर्वसम्मतको कुरा आयो होइन, सर्वसम्मतको स्पिरिटमा जान्छ यहाँले भन्नुभयो र सर्वसम्मतको कुरा आउँदाखेरि अध्यक्षमै उम्मेदवारी अहिले चाहिँ 2 जनाको रहेको छ होइन। बाहिर सतहमा आएको कुरा त्यही नै हो, नेकपा एमालेका अध्यक्ष रहनुभएका केपी ओली र भीम रावल जो उपाध्यक्ष हुनुहुन्छ। किन होइन र? होइन, त्यस्तो होइन। तपाईँको के भने अब बाहिर कोही अध्यक्ष भनेको छ, कोही के भनेको छ, प्रचारमा आएको छ मिडियामा, यो चाहिँ अन्तिम टुङ्गोको कुरो होइन। विधिवत रूपमा नआइकन त्यो महाधिवेशनको जस्तो सेन्ट्रल कमिटीको आजभन्दा अगाडि अध्यक्षको बारेमा छँदै थिएन, अध्यक्षको बारे अप्रत्याशित हो क्या काम बाहिर आयो। त्यत्रो वर्ष नेकपा एमालेलाई योगदान दिएर बसिरहनु भएको नेता भीम रावलले नै म अध्यक्षको चाहिँ उम्मेदवार हुँ भनेर पत्रकार सम्मेलनै गरिसकेपछि घोषणा, यो कसरी होइन भन्ने? होइन, यस्तो हुन्छ, सिङ्गो पार्टीको कार्यकर्ताहरूको स्पिरिट, नेताहरूको चाहिँ जो सेन्टिमेन्ट सबै छलफल हुन्छ। त उहाँ पनि थाई कमिटीमै हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ होइन, थाई कमिटी त्यहाँ बसेरै छलफल हुन्छ र चाहिँ मलाई लाग्छ त्यो 10 बुँदेको चाहिँ जो समूह भनिन्छ, त्यो कथित भनौँ न, त्यो समूह जो माधवजीको चाहिँ नेतृत्वलाई स्वीकार नगरेर चाहिँ रहनुभएको पूर्व माओवादीको सबैको होइन, त्यो सबैको सर्वसम्मतै हो। नेतृत्वलाई अध्यक्षको नेतृत्वको बारेमा व्यक्तिगत रूपमा पनि कुरो गर्दाखेरि र औपचारिक पार्टीको बैठकहरूमा सेन्ट्रल कमिटी थाक्यो कहीँ पनि यसभन्दा अगाडि यो प्रश्नै आएको छैन र विकल्प केपी ओलीको नेतृत्वको विकल्पमा नेकपा एमालेमा केपी ओलीको विकल्प छैन भनेर त ओली पक्षधरले भनि नै रहनु भएको छ। ओली पक्षधर होइन, सिङ्गो यो पार्टीको हो, यो पक्षधर भनेको न सिङ्गो पार्टी त्यसो हो भने नि जस्तो प्रतिस्पर्धामा भीम रावलको उम्मेदवारी किन त्यस्तो चर्चामा आयो? होइन, ठिक छ, चर्चामा त अब त्यो कतिले चाहिँ फेसबुकमा हालेका छन्, केमा हालेका छन्, मिडियामा विभिन्न उसमा चाहिँ गरेका छन्, म यो उठ्छु यसमा उठ्छु भनेका छन्। ती सबै चिजलाई अहिले कन्सिडर गर्न सकिँदैन, यो हो भनेर भन्न सकिँदैन। सर्वसम्मतको प्रयास भइरहेको छ कुन मोडालिटीमा जाने भन्ने कुरो। र एउटा कुरो यो निर्विवाद हो कि आम सहमतिको हाम्रो यो पार्टीको नेता भनेको र नेतृत्व गर्ने भनेको र अध्यक्ष भनेको कमरेड केपी ओली नै, उहाँले नेतृत्व गर्ने। किनभने त्यो जुन क्राइसिसबाट नेतृत्व गरेर यहाँसम्म लिएर आउनुभयो त्यो निर्विवाद हो क्या। अब बिचमा के भने एउटा झन्डै दुर्घटनाकै स्थितिबाट त गयो, केही साथीहरू फेरि आएर जोडिदियो होइन, के अरे जोडिन साथै चाहिँ ल यो ओहो उहाँहरूले चाहिँ चुनौती दिनुभयो कोही अमुक व्यक्तिले भन्ने कुराहरूको त्यो त्यति अर्थपूर्ण छैन। एमालेको सिङ्गो पार्टी पङ्क्तिको सामुन्यमा यी कुराहरू त्यति अर्थपूर्ण छैन। त्यस कारण यो कुरो बाहिर प्रचारमा जसले गरेन भयो नि, 50औँले प्रचार गरिरहेछन्, कोही के पदमा कोही के पदमा भनिरहेछन्, अर्थ छैन। पार्टीको स्ट्यान्डिङ कमिटी बसिरहेका छ, लिडरसिपले चाहिँ छलफल गरिरहेका छ। यसमा गर्दैन चर्चा। यहाँले अर्थ छैन भन्नुभयो अरूले उम्मेदवारी घोषणा गर्नुको भनेर, त्यसो हो भने अब नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको इतिहासलाई हेर्ने हो भनेदेखि लोकतान्त्रिक पार्टीको छवि बनाएको नेकपा एमाले हो, तर लोकतान्त्रिक छवि बनाएको नेकपा एमालेमा प्रतिस्पर्धा नै गर्न नपाउने भन्ने त होइन होला नि। त्यत्रो खर्च गरेर चाहिँ भाडा तिरेर चाहिँ इलेक्ट्रोनिक त्यो मतदान ऊ नै ल्याएर राखेको छ नि, त्यो त के भने होइन, मैले भन्नु जस्तो यहाँले अर्थ छैन भन्नु जिल्लामा पनि त्यो सुन्नुहोस् न। अब तपाईँ प्रतिनिधिको चयनमा पनि त जस्तो जिल्लामा चाहिँ अब जस्तो मेरो रामेछाप जिल्ला हो, प्रतिनिधि 19 जना प्रतिनिधि छान्नुपर्ने 62 जनाको उम्मेदवारी थियो। तर छलफल गर्दै जाँदाखेरि के हो भनेदेखि आम रूपमा सहमति भयो, सहमति भएर 19 जनालाई सर्वसम्मत रूपमा चाहिँ गरियो। त्यो त 62 जनाको उम्मेदवारी थियो। कारण के भने
पार्टीको आन्तरिक स्थिति हिजोको पीडा छ हैन, ग्रुपिजमको कुरो, उम्मेदवारी निर्वाचनको यो प्रक्रियाले गर्दाखेरि चाहिँ एउटा प्यानलको कुरो, ग्रुपिजमको कुरो यस्तो गरेर जो विध्वंस भएको छ त्यो विध्वंसबाट टेर्राइछ क्या। त्यस कारणले आम सहमति कसो गर्ने, म्याक्सिमम प्रयास आम सहमतिको हुन्छ। तलदेखि त्यही ट्रेन्ड आइरहेको छ, त्यही सेन्टिमेन्ट छ। त्यस कारण हामीलाई आशा छ लिडरसिपमा पनि सर्वसम्मत एकदमै राम्रो कुरा हो होइन, तर सर्वसम्मत भएन भने इलेक्सनमा जान्छ। त्यो त किन त्यत्रो इलेक्सनको निर्वाचन आयोग छ पार्टीभित्रको, निर्वाचन आयोगले आफ्नो काम गरिरहेको छ। त्यत्रो चाहिँ तपाईँको चाहिँ लाखौँ लाख भाडा तिरेर चाहिँ ल्याएको छ इलेक्ट्रोनिक, 3 घन्टामै रिजल्ट आउने किसिमको छ। र मतदाताहरूलाई चाहिँ जो पार्टीको चाहिँ भोटरहरूलाई चाहिँ यहाँ पार्टी केन्द्रीय कार्यालयदेखि लिएर चाहिँ उहाँ पनि एउटा सेसनै राखेको छ त्यो कसरी मतदान गर्ने भन्ने त्यो गर्नलाई, त्यो सिकाउनको निम्ति। त्यो त सबै प्रोसेसमा गइरहेको छ। ठिक छ, प्रोसेस छ कि, तर सर्वसम्मतको कुरा गर्दाखेरि चाहिँ कतिपयले जस्तो अस्ति नै पनि तपाईँहरूले जुन प्रतिनिधिहरू छानिरहनु भएको थियो त्यति बेला सर्वसम्मति गर्दाखेरि नेताहरूले नै असन्तुष्टि व्यक्त गर्नुभएको थियो, हामीले प्रतिस्पर्धामा जान पाएनौँ, हाम्रो चाहिँ एउटा आकाङ्क्षा थियो होइन महाधिवेशनमा गएर चाहिँ एउटा कुनै पदमा रहेर काम गर्ने जिम्मेवारी वहन गर्ने भनेर चाहिँ असन्तुष्टि देखाउनु भएको थियो। सर्वसम्मत गर्दाखेरि त अब कहिलेकाहीँ प्रेसरमा पनि आफ्नो कुराहरू भन्न नपाइएला, राख्न नपाइएला, त्यो पनि होला नि त। यस्तो हुन्छ, मूल ट्रेन्डमा हेर्नुपर्छ। मूल ट्रेन्ड आम रूपमा कार्यकर्ताहरूको, नेता कार्यकर्ताहरूको चाहना सर्वसम्मतै जाने हो है। मूल ट्रेन्डमा हामीले हेर्नुपर्छ। अब 9 लाखभन्दा बढी पार्टी मेम्बरहरूले मतदाता भएको उसमा एकाध समस्याहरू देखा नपर्ने भन्ने, कहीँ त चुनाव पनि भयो नि, निर्वाचन पनि भयो, कुनै कुनै जिल्लाहरूमा निर्वाचन पनि भएको छ। तर के भनेदेखि ट्रेन्ड यो हो, यो चाहिँ गौड हो, निर्वाचन हुने कुरो गौड भयो। ठिक छ, अब यहाँले भने जस्तै सर्वसम्मतिमा जाने हो भने त सर्वसम्मति थियो भने नि अध्यक्षमा 2 जनाको उम्मेदवारी आइसक्यो किन भन्ने प्रश्न त छ नि। टुङ्ग्या छैन, बैठक बसिरहेको छ भने नि, जस्तो भीमरावलको असन्तुष्टि भएर यसरी बाहिर आएको हो त होइन नि। होइन, यो हिजोको परिस्थिति के थियो, बाहिर मिडियामा के भयो, त्यसपछि आज आएर के भन्यो, भोलि के हुन्छ भन्ने कुराहरू नै जस्तो यहाँले एउटा कुरा भनिदिनु कन्स्ट्यान्टली छैन त। एक समय थियो, एक समयमा होइन यो जुन नेकपा भित्रको विवादको समयमा केपी ओलीको चाहिँ नेतृत्व ठिक छ समर्थन गर्ने, विरोध गर्ने, त्यसपछि माधव नेपालको चाहिँ ठिक छ समर्थन भन्ने, त्यसपछि एक जङ्क्चरमा जानुभयो नि जो 10 बुँदेको साथीहरू भनेको छ। तर के हो भनेदेखि अब यो बाटो ठिक छैन, त्यस कारणले चाहिँ एमालेको चाहिँ मेन स्ट्रिम, कम्युनिस्ट आन्दोलनको मेन स्ट्रिम र मूलधार र एमाले यही नै होस्, संस्थागत रूपमा आएको एमालेको चाहिँ लिगेसी यही नै हो भनेर चाहिँ आउनुभयो उहाँहरू। केपी ओलीको नेतृत्वलाई स्वीकार गरेर आउनुभयो होइन उहाँहरू। त्यस कारणले गर्दाखेरि हिजो विरोध गरेको थियो होइन, आज विरोधै गर्नुपर्छ होइन नि त, समर्थन गराउनु। फेरि आज के छ, अब यो त प्रोसेसमा अन्डर प्रोसेस छ, कुन विधिमा लाग्छ। आम कार्यकर्ताहरूको चाहिँ चाहना भयो र चाहिँ एमाले भित्रको माहौल के छ भने सर्वसम्मत रूपमा जानेछ। त्यो पनि नेतृत्वको निम्ति त कुनै चुनौती थिएन, अप्रत्याशित हो क्या। कसैले चाहिँ घोषणा गरेको यो अप्रत्याशित हो, यो वास्तवमा कार्यकर्ता पङ्क्तिमै नै, किनभने त्यो चुनौतीलाई चिर्दै चाहिँ यो पार्टीलाई चाहिँ जोगाएर यो रूपमा फेरि एउटा नेसनलिस्ट धारको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्ने, समाजवादको आधार निर्माण गर्ने किसिमको चाहिँ खाका तयार गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने। किन वैचारिक रूपमा त विधान अधिवेशन क्लियर गरिसकेपछि त्यो विचारलाई चाहिँ जो विचार प्रतिवेदन, राजनीतिक प्रतिवेदन केपी ओलीले प्रस्तुत गर्नु, उहाँको विचारलाई त्यहाँ पास गरिसकेपछि अनि त्यो कार्यान्वयन गर्ने नेताको त अर्को हुन्छ। कार्यकर्ताले बुझाएको छैन यो कुरो। त्यसो हो भने नि फेरि सर्वसम्मत पास भएको छ त्यहाँ। त्यसो हो भने अध्यक्षको उम्मेदवारीलाई अस्वीकार गर्छ नेकपा एमालेले के होइन, उम्मेदवारीको विधि र प्रक्रिया नियम अनुसार गर्न त्यो राइट छ, तर अहिले टुङ्गिया छैन। यसैमा किन यो के भन्छ नि, केमा फुल पार्ने जस्तो कुरो किन गरिरहनु भएको छ, यसैमा किन फोकस भइरहनु भएको छ। यो मिडियामा आएको छ, चर्चा छ, विषय छ, त्यो मिडियाको विषय बन्न दिनुहोस्, तर पार्टीको विषय अझै भएको छैन। तपाईहरुको नेताले उम्मेदवारी घोषणा गरेको कुरा त सत्य हो नि भनेको त्यो त उहाँ मात्रै हो र कतिले फेसबुकमा लेखेको छ अहिले, अरूले पनि गर्नुभएको छ। तपाईले भने जस्तै जस्तो सर्वसम्मतिबाट नेकपा एमालेको मार्ग यो चाहिँ एउटा साइकोलोजीबाट एउटा माहौल के चलाएको छ भने अहिले राष्ट्रिय राजनीतिमा वास्तवमा जुन राष्ट्रवादी अडानहरू लिनुभयो हैन, एउटा चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँ संरक्षण गरेर राष्ट्रिय एकतालाई चाहिँ बचाउने त्यो अडान केपी ओलीले लिनुभएको हुनाले निरन्तर रूपमा चाहिँ बाह्य शक्तिहरूको चाहिँ एकदम बलशाली चाहिँ प्रभाव छ नेपालमा। त्यस कारणले उनीहरू चाहिँ चौतर्फी रूपमा कसरी हुन्छ त्यहाँ प्रहार निशाना साधिरहेका छन्। त्यस कारणले अनि त्यसपछि यो प्रायोजित रूपमा प्रचार मिडियाबाजी सारा चिज भएको छ, यो उछाल्ने काम भन्छ नि, उछाल्ने काम भएको छ।
किन त्यस्तो भयो होला? होइन हुने त्यो कारण के हो भने केपी ओलीको विकल्प खडा गर्न सकिन्छ, किन निर्विकल्पै हिसाब हो नि त यहाँ त यो एमाले भित्र विकल्प खडा गर्न सकिन्छ। बलजफ्ती यो प्रयासहरू भइरहेको छ, यसलाई चाहिँ के भने छलफलमा चलिरहेको छ, के हुन्छ कुन किसिमले ल्यान्डिङ हुन्छ त्यो अहिले टुङ्गो भएको छैन होइन। उपाध्यक्षको निम्ति वरिष्ठ उपाध्यक्षको निम्ति चर्चामा त कति चिज आएको छ कति, तर ती सबै चिजहरू त वास्तविक चाहिँ के भने साँच्चै के अरे नोमिनेसनको समयमा नपुगिकन थाहा हुँदैन, त्यो प्रयासहरू भइरहेको छ। तर यहाँले भने जस्तै केपी ओलीमा फोकस भएर चाहिँ त्यो प्रचार गर्ने किसिमको चाहिँ अहिले यो जुन एउटा लत जस्तो भइसकेको छ, ठिक छ, त्यही भएर यो विषयलाई चाहिँ ज्यादा चाहिँ विषय बनाइयो। यहाँले भने जस्तै सर्वसम्मतिबाट नै नेकपा एमालेको त्यही हुन्छ हुन्छ मूलत त्यही हुन्छ भने, तर केपी शर्मा अपवादमा जस्तो अपवादमा कुनै केही रह्यो भने मूलत के हुन्छ हुन्छ। र कम्तीमा पनि के भनेदेखि यो आश्चर्यजनक किसिमको मात्रै कुरो हो कि केपी ओलीको विकल्पमा चाहिँ कोही उठ्छ भन्ने कुरो अझै पनि त्यो, त्यही भएर म एकदमै जिद्दी किन गरिरहेको छु भने यो सोचेकै कुरो छैन क्या, त्यो मानसिकतामा 100% भनिरहेको थिएँ म। तर अब के भने कसैले उठाएको छ भनेदेखि 99% कार्यकर्ताहरूको त्यो केपी ओलीको विकल्पमा नेतृत्वको बारेमा सोचेको छैन। भर्खर अस्तिको विधान अधिवेशनले उहाँको पोलिटिकल लाइन पास गरेको छ र कम्युनिस्ट पार्टीको पनि ट्रेडिसन के छ भने जस्तो पोलिटिकल लाइन हो त्यसलाई अर्को 5 वर्ष अर्को महाधिवेशन नभइन्जेलसम्म कार्यान्वयन गर्नको निम्ति उसले लिड गर्छ। कम्युनिस्ट पार्टीमा यो हुन्छ, त्यो कार्यकर्ताले बुझिया छ क्या, त्यो स्कुलबाट आएको त्यो कल्चरमा आएको कार्यकर्ता बुझिया छ। त्यस कारण के भने एउटाको विचार हुन्छ अनि त्यसमा चाहिँ नेता चाहिँ त्यसलाई चाहिँ बोकेर हिँड्नुपर्छ, अर्को कहीँ हुन्छ त्यस्तो। तपाईँले निर्विकल्प केपी ओली मात्रै हो नेकपा एमालेलाई लिड गर्ने भनेर भन्नुभयो नि, जस्तो विकल्पमा त्यति धेरै नेताहरू छन्, निर्विकल्प चाहिँ कसरी उहाँलाई भन्नुभयो, कुन आधारमा? उहाँलाई निर्विकल्प भनेको कारण के हो भने अहिले पार्टीभित्र नेकपामा जुन सङ्कट भयो त्यो सङ्कट एक थरी बाह्य शक्तिहरू नेकपा यसरी झन्डै 2/3 चाहिँ स्थितिमा कम्युनिस्ट पार्टी गएको देख्न नसक्ने थिए। अर्को एक थरी के थियो भनेदेखि वास्तवमा चाहिँ केपी ओली बाह्य शक्तिहरू खास गरेर चाहिँ हाम्रो देशको चाहिँ सार्वभौमतालाई सीमित गर्ने, अतिक्रमण गर्ने र हाम्रो स्वनिर्णयको अधिकारमाथि चाहिँ हस्तक्षेप गर्ने त्यस्ता शक्तिहरूले मन पराउँदैनन् केपी ओलीलाई, किनभने उहाँले प्रतिरोध गर्नुभएको छ। उहाँले चाहिँ के भनेदेखि त्यो चुनौतीलाई सामना गर्नुभएको छ र देखाउनु पनि भएको छ। जस्तो चीनसँग पारवरण सन्धिको कुराहरू भयो, नेपालको अतिक्रमित भूभागलाई लिएर नक्सा जारी गर्ने कुराहरू भयो होइन। यसो बेला बेला भयो नि त, चीनसँग चाहिँ सम्झौता गर्नुभयो, आएपछि अविश्वास राखेर चाहिँ माओवादीसँग गठबन्धन सरकार त्यो काङ्ग्रेससँग मिलेर गिराउने काम यस्तो भयो। अहिले पनि यो सबै नेकपाको चाहिँ त्यो चुच्चे नक्सा कुरो। त्यस कारणले के हो भनेदेखि केपी ओलीले चाहिँ यस्तो किसिमको चाहिँ एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, नेतृत्व गर्ने र राज्य पुनर्संरचनामा पनि तपाईँको के भयो बाह्य शक्तिहरूको एजेन्डा ल्याएर जातीय राज्यका चाहिँ डङ्का पिटेर यो आज विखण्डन कि विखण्ड गृहयुद्ध जातीय युद्ध गर्ने किसिमको थिएन। निरन्तर रूपमा चाहिँ त्यसलाई चाहिँ यो गलत हो, राष्ट्रिय एकतालाई चाहिँ यसले खतम पार्छ भनेर चाहिँ केपी ओली गर्नुभयो, उहाँले प्रतिरोध गर्नुभयो। अनि त्यसपछि के गर्नुभयो भनेदेखि जब चाहिँ नेकपा बन्यो भने चाहिँ उहाँको नेतृत्वमा भएकै कारणले गर्दाखेरि तपाईँको चाहिँ प्रदेशहरूको नामाकरणकै बारेमा नै कति हो। यो बागमती भन्नुहोस् न, बागमती प्रदेश हुन्थ्यो, केपी ओली हुनु हो त यहाँ त लडाइँ हुन्थ्यो होइन। नेवा राज्य भन्ने कि ताम्सालिङ भन्ने कि के भने जातीय युद्धको स्थितिमा त्यो रोक्नेमा नेतृत्व उहाँ नै हो, उहाँकै नेतृत्व हो। त्यो ठाउँमा कल्पना गर्नुहोस् त अरू नेता भइदिएको भए, कम्युनिस्ट पार्टीकै अरू नेताहरू भइदिएको भए के हुन्थ्यो, जसले त के भने 14वटा राज्य भनेर जातका राज्यको चाहिँ प्रचारै गरेर नक्सै बाँडेर हिँड्नु भएको थियो। तर ओलीकै कारणले गर्दाखेरि नेकपा एमाले छिन्न भिन्न भएको छ, एकाधिकार राख्नको लागि एकदमै माहिर हुनुहुन्छ ओली र अहिले पनि त्यही भइरहेको हो भनेर त तपाईँहरूको पार्टीभित्रैबाट विरोध छ नि त? होइन, छैन, पार्टीभित्र विरोध नेकपाको किनभने एमाले र माओवादी मिलेर नेकपा बन्यो र चाहिँ पार्टी किनभने त्यो अहिले झन्डै मोर्चाकै रूपमा थियो, आकारमा थियो, 45% र 55% माथिदेखि तलसम्म त्यसरी सेटिङ गरियो र महाधिवेशन भएपछि मात्रै एउटा पार्टी बन्थ्यो, किनभने एउटा अध्यक्ष तब मात्रै हुन्थ्यो अनि पार्टीको आकारमा आउँथ्यो। यो त झन्डै मोर्चा जस्तो थियो र दुई पार्टीका नेताहरूलाई दुईवटा अध्यक्ष राखेर गरिएको थियो र प्रचण्ड र केपीको चाहिँ समझदारीबाटै चाहिँ त्यो महाधिवेशनसम्म पुर्याउनु पर्थ्यो पार्टीलाई। तर के हो भनेदेखि त्यो समझदारीलाई तोड्ने काम कसले गर्यो, एमाले भित्रको चाहिँ मतभेद राखिरहनु भएको थियो माधव नेपाल। प्रचण्ड र केपीको सहमतिबाटै समझदारीबाटै पार्टी अगाडि बढ्थ्यो, पार्टी एकता, त्यसलाई ब्रेक गरेर चाहिँ माधव र चाहिँ प्रचण्डको चाहिँ के अरे साँठगाँठबाट चाहिँ अनि केपीलाई अध्यक्षबाट प्रधानमन्त्रीबाट फाल्ने किसिमको चाहिँ त्यो हत्कण्डाहरू भयो, त्यो साजिसहरू षड्यन्त्र भयो। भएपछि अनि नेकपामा चाहिँ विभिन्न किसिमको चाहिँ विग्रहहरू कसले ल्यायो, महाधिवेशनसम्म पनि लानु छैन। अनि
19 पेजको चाहिँ त्यो चार्जसिटहरू पेश गर्ने के गर्ने गरेर चाहिँ यस्तो विध्वंस गरेर चाहिँ वितण्डा ल्याएपछि अनि त्यसपछि के भने यसलाई फेरि पुनर्गठित गरेर ल्याउने काममा चाहिँ केपी ओलीले गर्नुभयो। त्यो त फुटाउने कामहरू त उहाँहरूले गरे आउने, किन प्रचण्ड र केपीको सहमति एउटै महाधिवेशन जाँदाखेरि पार्टी कता बस्थ्यो, पार्टी अगाडि बढ्थ्यो, तर के भने गलत ट्र्याकबाट उहाँहरू जानुभयो। तर केपी ओलीले जालझेल छल कपट स्वेच्छाचारी प्रवृत्ति देखाएको कारणले गर्दाखेरि यो स्थिति आएको, वितण्डा यसरी मचिएको भनेर आरोप त छ फेरि उहाँलाई। र यही बिचमा पनि तपाईँहरूले फेरि अब केपी ओलीको विकल्प अरू छैन भनेर भन्नुहुन्छ होइन। भनेपछि यो नेकपा एमालेको महाधिवेशन सर्वसम्मत रूपमा चाहिँ सम्पन्न हुन्छ, सम्पन्न हुन्छ भने म आशा छ। ठिक छ, केपी ओलीजीले नै सङ्केत देखाइसक्नु भएको छ अरे कि अब मसँग प्रतिस्पर्धा गर्नको लागि कोही आइसकेपछि अब सम्पूर्ण पदमा चाहिँ निर्वाचन हुन्छ भन्ने खालको सङ्केत उहाँले देखाइसक्नु भएको छ। ठिकै छ, त्यो प्रयास भइरहेको छ, सर्वसङ्गत भएन भनेदेखि तपाईँको त्यो प्रोसेस त्यही हो, त्यसैमा जान्छ। तर के छ भने मलाई लाग्छ अझै पनि प्रयासहरू भयो। ठिक छ, अर्को एउटा प्रश्नको उत्तर यहाँले छोटोमा दिनुहोला। लोकतान्त्रिक पार्टी भनेर नेकपा एमाले जसरी आफूलाई चाहिँ स्पष्ट धारको पार्टी हौँ, हामी एकदमै स्पष्ट रूपमा जे छ त्यो बोल्छौँ भनेर भनिरहेको छ, तर सर्वसम्मत हुँदाखेरि त्यो सबैको चाहिँ अधिकारमा चाहिँ अब पुग्छ कि पुग्दैन भन्ने कुरा पनि हुन्छ होइन। लोकतान्त्रिक पार्टीले सर्वसम्मत किन गर्यो, किन प्रतिस्पर्धामा गएन भन्ने प्रश्न त फेरि तपाईँहरूमा रहि नै रहन्छ नि। होइन, यो सर्वसम्मत गर्नै पर्छ भनेर चाहिँ कुनै त्यो डिक्टेट गरेको छैन नि त, त्यो त कार्यकर्ताको भावना हो। निर्वाचनमा जाँदा, प्यानलमा जाँदा, द्वन्द्वमा जाँदा भन्दा छलफल धेरै राउन्ड छलफल गरेर सर्वसम्मत भएको छ, तलदेखि नै धेरै राउन्ड। वार्डमा अध्यक्षमा अर्को उम्मेदवारी किन आयो त राहुलजीको? कसको? भीम रावलजीको सर्वसम्मत नभएर के होइन, छलफलमा गइरहेको छ उहाँले किन उम्मेदवारी, किनभने अब सेन्ट्रल कमिटीको चाहिँ लास्ट होइन थाहा छैन के गरेको होइन। उहाँ पनि आखिर ऊँट आए पहाडकै निचे ठाउँमा आउनु होला उहाँ पनि, मलाई त्यस्तो लाग्छ होइन। किनभनेदेखि यो चाहिँ आम कार्यकर्ताहरूको सेन्टिमेन्टलाई हेरेर, राष्ट्रको राजनीतिको आवश्यकतालाई हेरेर केपी ओलीको नेतृत्वबाट र महाधिवेशन विधान महाधिवेशनले चाहिँ उहाँको डकुमेन्ट पास गरेर उहाँको राजनीतिक लाइन पास गरेको छ, त्यो कार्यान्वयन गर्न चाहिँ उहाँलाई दिनुपर्छ नि त, स्वाभाविक कुरो हो नि, बुझेको कुरो। कम्युनिस्ट आन्दोलन लागेका नेता कार्यकर्ताहरू सबैले यो त बुझेको कुरो हो। 50औं वर्षको नेपालको चाहिँ तपाईँको भन्नुहोस् न के 50-70 वर्ष नागिसक्यो, स्थापना कालदेखिको कम्युनिस्ट पार्टीको एउटा परम्परा जस्तो भएको छ, जसको विचार हो उसैलाई नेतृत्व गरेर दिने, कार्यकर्तालाई त्यो सेन्स छ। अनि त्यति पनि सेन्स नराख्ने त अहिले जो यस्तो पुरानो जाने बुझेको नेताहरूले चाहिँ त्यो नगर्नु होला, किन कसरी आयो होइन, त्यो सहमतिमै जान्छ, निर्विकल्प नेतृत्वको रूपमा उहाँलाई कार्यान्वयन गर्न दिने नि उहाँको डकुमेन्ट, उहाँको राजनीतिक कार्यक्रम। तर यहाँलाई पनि याद होला केही समय अगाडि केपी ओली शर्माले के भन्नुभएको थियो भने, केपी शर्मा ओलीले के भन्नुभएको थियो भनेदेखि म यही यो अवधिभर मात्रै अध्यक्ष बन्ने पनि प्रधानमन्त्री बन्ने पनि त्यसपछि त म छोडिदिइहाल्छु नि भन्नुभएको थियो। फेरि उहाँले अहिले आफूले पनि अध्यक्ष पद छोड्नु भएको छैन र अरूले पनि केपी ओलीको विकल्प छैन भन्नुभएको छ। यसमा चाहिँ अरूले हो, उहाँले आफूले भन्दा अरूले हो, किनभने तपाईँको त्यो जान्थ्यो यो उत्तौलो पारा चाहिँ प्रचण्डले नगरिदिनु भएको भए त्यो महाधिवेशनमा गएपछि वास्तवमा मान्छेको एउटा माइन्ड मेकअप भइसक्यो, त्यो नेतृत्व अध्यक्ष चाहिँ के अरे परिवर्तन हुन्छ भने उहाँले नै आफैले भने महाधिवेशन मैले अहिले जबरजस्ती अध्यक्षबाट एउटा पार्टीको महाधिवेशनबाट ल्याएको चाहिँ अध्यक्षलाई फाल्ने अपमानजनक किसिम किन गर्नुहुन्छ? महाधिवेशन छिटो गर्नु जाउँ, त्यहाँबाट चाहिँ बिदा गर्नु स्वाभाविक र सहज ढङ्गले भने त उहाँले भने हो। तर के भनेदेखि उहाँहरूले बलजफ्ती दुर्घटनामा लानेमा त्यो चाहिँ वास्तवमा के भने त्यो बाह्य षड्यन्त्र थियो क्या, त्यो नेकपा विभाजन गर्न। मैले अघि नै भने नि कम्युनिस्ट आन्दोलनको विकास देख्न नचाहने र चाहिँ अनि केपी ओली राष्ट्रवादी अडान लिएको हुनाले केपी ओलीलाई जसरी हुन्छ चाहिँ तल झार्नै पर्ने भन्ने किसिमको एक सूत्रीय चाहिँ त्यो एजेन्डा लिएर हिँड्ने बाह्य शक्तिहरूको कारण नेकपामा यो चाहिँ के अरे यो विग्रह आयो होइन। नेकपा एमाले बाह्य शक्ति किन लाग्यो यहाँले कारण दिनुहोस् त। नेकपा एमालेको लागि बाह्य शक्ति लाग्यो भन्नु यहाँ भएको छ नि यहाँले, किन लाग्यो? बाह्य शक्तिले त कत्रो समर्थन गरेको ओलीलाई भनेर त्यो चर्चा भयो होइन। त्यो चर्चामा ओलीलाई समर्थन गरेर त्यो त के अरे नेपालको राजनीतिक इतिहासमा त्यो बाह्य शक्तिका रोल छ, 7 सालदेखि नै छ, नभएको होइन। तर के भनेदेखि त्यो बाह्य शक्तिले आर्थिक पनि अब डिप्लोमेटिक रिलेसन नेपालले जो राख्यो, संयुक्त राष्ट्रसङ्घको सदस्य भयो भएदेखि विभिन्न देशले सहयोग गरेछ, आर्थिक पनि सहयोग गरेछ, राजनीतिक सहयोग पनि गरेछ। यसको मतलब यो होइन कि हाम्रो स्वनिर्णयको अधिकार, हाम्रो सार्वभौमता नै सबै चाहिँ गरिदिने, त्यो मिल्छ? कहीँ सम्भव छ दुनियाँमा त्यो चल्ने कुरो?
तर के भने यो सबैको प्रतिरोध 7 सालदेखि नै को गर्ने त कम्युनिस्ट पार्टी हो नि। मैले अहिले जस्तो दिल्ली सम्झौता भयो, बाह्य शक्ति किन लाग्यो भन्नेको के यति होइन किन लाग्यो भनेको के हो भने त्यो बाह्य शक्तिले एक कम्युनिस्ट पार्टीको विकासलाई देख्न सकेन। दोस्रो कम्युनिस्ट पार्टी एउटा राष्ट्रवादी एउटा दिल्ली सम्झौताको विरोध 7 सालमा भएको दिल्ली सम्झौताको विरोध त कम्युनिस्ट पार्टीले गर्यो नि। त्यहाँदेखि नै एउटा राष्ट्रवादी आन्दोलनको चाहिँ अडानमा चाहिँ कम्युनिस्ट पार्टी छ। त्यसकारणले गर्दाखेरि राष्ट्रवादी आन्दोलनको अडान भन्नु नै के भने बाह्य शक्तिको हस्तक्षेपलाई चाहिँ त्यो निषेध गर्ने र प्रतिरोध गर्ने हो। त्यो प्रतिरोध गर्ने यो शक्ति हो भने चाहिँ बाह्य शक्ति जसको अहिले पनि प्रभाव र चाहिँ के अरे कनेक्सन अझै पनि छ भइसकेपछि उसले चाहिँ के भने यो मेरो चाहिँ निर्वाध र चाहिँ जो मेरो चाहिँ अतिक्रमण र चाहिँ मेरो गतिविधि रोक्नेलाई त्यसलाई चाहिँ प्रतिरोध गर्ने यही हो भनेर चाहिँ उसले चाहिँ लागे पुगेसम्म गर्छ। जनबलले मात्रै त टिका छ नि कम्युनिस्ट पार्टी। बाह्य शक्तिको कारण यो हो क्या, किनभने विश्वभर कम्युनिस्ट आन्दोलन सकियो भन्ने त बाह्य महाशक्तिहरू त लागे होइन, त्यो डङ्गा पिडे होइन, तर नेपालमा बढिरहेको छ उनीहरूलाई त्यो भने असह्य छ। अर्को कुरो के भनेदेखि एउटा महाशक्तिको रूपमा चाहिँ चीन अगाडि आइरहेको छ, कम्युनिस्ट पार्टीको शासन छ त्यहाँ। अनि यहाँ पनि कम्युनिस्ट पार्टी राइज हुने भनेको त चीनको विरुद्धमा गतिविधि गर्नको निम्ति जस्तो चाहिँ अफगानिस्तानमा पाकिस्तानलाई टेकेर चाहिँ अफगानिस्तानमा विध्वंस गर्यो सोभियत सङ्घसँग लड्नलाई, त्यस्तै किसिमको यहाँ गर्नलाई यो कम्युनिस्ट पार्टीको त गाह्रो छ। त्यो कारण त्यो स्ट्राटेजी जो गोल भन्छ नि रणनीतिक लक्ष्य जो हुन्छ नि विश्वव्यापी रूपमा चाहिँ चाइनालाई कन्टेन गर्नको निम्ति चीनको जो प्रभाव विस्तार भइरहेको छ त्यसलाई कन्टेन गर्नको निम्ति पनि नेपालमा कम्युनिस्ट पार्टीको सरकार र कम्युनिस्ट पार्टीको चाहिँ सत्ताप्रति चाहिँ नेगेटिभ दृष्टिकोण हुनु अस्वाभाविक होइन। महाशक्तिहरूको पुँजीवादी शक्तिहरूको त्यही कारणले हो क्या यो कम्युनिस्ट पार्टीको विकासमा अवरोध। तर पनि फेरि नेपाली जनताले लड्छ के अरे त्यो गर्छ फेरि नेपाली किन सत्ताबाट केपी ओलीलाई फालेपछि चुनाव जाँदाखेरि फेरि अत्याधिक झन्डै 2/3 उसले त ल्याएर प्राइम मिनिस्टर बनाइदियो नि त नेपाली जनताले ल्याउँछ। यो हाम्रो राष्ट्रियताको निम्ति राष्ट्रको निम्ति जनताको निम्ति गर्ने शक्ति हो भनेर फेरि उठाउँछ। अब तपाईँले जसरी यहाँ कुरा गरिरहनु भएको छ होइन, अब जे भए पनि निर्वाचनै भए पनि सर्वसम्मति भए पनि नेकपा एमालेको 10औं महाधिवेशन आगामी मङ्सिर 10 देखि 12 गते चितवनको सौरामा हुँदैछ, सम्पन्न हुन्छ भव्यताका साथ भनिएको छ। तर नेकपा एमालेको महाधिवेशन जस्तो छैन भन्ने गरिन्छ, तयारी चाहिँ कस्तो छ? भव्य छ। के हिसाबमा महाधिवेशन जस्तो होइन, सब काम व्यवस्थित रूपमा होइन, व्यवस्थापनको काम पनि एकदम स्मुथली गइरहेछ, प्रतिनिधित्वको काम पनि विधिवत रूपमा प्रजातान्त्रिक प्रक्रियाबाट चाहिँ राज्यभरिबाट चाहिँ त्यही त जसले गर्दाखेरि चाहिँ अब कति आकांक्षीहरू थिए उनीहरूको चाहिँ तुषारपात भयो, त्यो आकांक्षीहरूको मनमा भन्ने पनि छ। प्रतिनिधित्व भनेको त भिड होइन, किनभने विधान महाधिवेशनमा हामीले वैचारिक कुरामा चाहिँ गर्नुपर्ने हुनाले त्यो अलिकति अलि लचिलो भएको हो पार्टी नेतृत्व। त्यही भएर जन्य 6000 कति किन विचारको कुरो अझ फराकिलो किसिमले त्यसलाई छलफल गरौँ भनेर गरे। अब यो त के भने नेतृत्व भनेको चुस्त दुरुस्त बनाउने हिसाबमै चाहिँ सोचेको हो। त्यही भएर चाहिँ महाधिवेशनले पनि अनि छिटो छोडिदियो, किन वैचारिक कुरामा लामो बहस हुने, लामो बहसको कुरो छैन भनेदेखि त्यसलाई चाहिँ एउटा निश्चित एउटा चाहिँ के भने नेतृत्व चयनको कुरोमा चाहिँ नेतृत्व भनेको त के भने भिड हुँदैन नि, नेतृत्व भनेको त छानिँदै आउने घेरा साँगुरै हुन्छ। यो नेतृत्व चयनको विचारको कुरोमा फराकिलो किसिमले गयो विधान महाधिवेशन, यो नेतृत्व चयनको कुरामा चाहिँ अलिकति साँगुरो घेरा भयो। नेकपा एमाले नेतृत्व मात्रै चयन गर्ने भयो, नीति चाहिँ किन छोडेको छैन, विधान महाधिवेशन टुङ्ग्यो नि। नवौं महाधिवेशनले गरेको निर्णय अनुसार यो चाहिँ के नेतृत्व पनि नीति पनि दुइटै एउटै महाधिवेशनमा गर्दाखेरि चाहिँ के भनेदेखि सारा चाहिँ फोकस नेतृत्व मात्रै हुने, नीतिको कुराहरूमा चाहिँ कुनै अत्यस्त छलफल भएन भन्ने भएपछि अब विधान महाधिवेशन गर्ने भनेर चाहिँ त्यो नवौं महाधिवेशनले गरेको निर्णय अनुसार छुट्टै विधान महाधिवेशन गरियो र बाकायदा पार्टीको सङ्गठनात्मक संरचना कस्तो हुने, सङ्गठनात्मक नीति कस्तो हुने, पार्टीको राजनीतिक लाइन कस्तो हुने, राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेर नयाँ नेतृत्वलाई जाने भयो नि त भन्न खोजेको मैले होइन। त्यो जस नयाँ नेतृत्वलाई होइन, त्यही त हामी भनिरहेका छौँ। त्यो जुन लाइन जसको पास भयो त्यही किसिमले चाहिँ त्यसलाई क्यारी गर्ने नेतृत्वको हिसाबमा चाहिँ केपी ओलीको नेतृत्व नै अपरिहार्य र अनिवार्य हो। त्यहाँ अरू विकल्पको रूपमा सोच्न सकिँदैन। केपी ओलीलाई जसरी पनि महाधिवेशनले छनौट गर्नुपर्ने भयो, सर्वसम्मत उहाँको लाइनलाई पोलिटिकल लाइनलाई सर्वसम्मतले सपोर्ट गरिदियो नि त। अहिले जो तपाईँ भनिरहनु भएको छ दाबी गर्ने साथीहरू उहाँहरू पनि त हुनुहुन्छ, उहाँहरूले सर्वसम्मत रूपमा गर्नु भनेपछि वास्तवमा अहिले सबैले त्यसलाई कार्यान्वयन गर्न चाहिँ हेर्ने फेल भयो भनेदेखि अर्को विकल्पमा अर्को नेतृत्व आउँछ। यो हो नि त परिपाटी, अब नेतृत्व राख्नुपर्ने।
ठिक छ, अब यो त महाधिवेशनको कुरा हामीले चर्चा गऱ्यौँ। अब यहाँले भन्नुभए अनुसार सर्वसम्मतिमै सबै चाहिँ सम्पन्न गर्ने आशा गरौँ, भएन भने निर्वाचनमा हो। अब के हुन्छ तर प्रयास भइरहेको छ, नेतृत्वले प्रयास गरिरहेको छ। अब यो सँगसँगै जस्तो नेकपा एमाले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि प्रतिपक्षमा बसेर प्रतिपक्षको भूमिका निर्वाह गरेर हामी एकदमै प्रष्ट र एकदमै देशको लागि हित हुने कुराहरू चाहिँ गर्छौँ, स्पष्ट पार्टी हो नेकपा एमाले भनेको छ। तर अहिले देशमा चर्किरहेको न्यायालयको विवाद, एमसिसीको विवाद जुन रहेको छ, यसमा चाहिँ नेकपा एमाले चुपचाप छ, किन होला? चुपचाप छैन, चुपचाप होइन, प्रष्ट दृष्टिकोण छ नि न्यायालयकोमा। अब के छ भने यो वास्तवमा न्यायालयले जस्तो आफ्नो न्यायमूर्तिहरूले चाहिँ आफ्नो दायित्व निर्वाह ठिक ढङ्गले गर्नु भएन भनेर चाहिँ क्वेसन उठायो अहिले होइन। बारको कुराहरू भन्नुहोस् र त्यहीँभित्रैको न्यायालयको न्यायाधीशहरूको कुराहरू भन्नुहोस्। त एमाले प्रष्ट गर्यो, एमाले केपी ओलीले भन्नुभयो नि त, यदि प्रधान न्यायाधीशलाई दोष लाग्यो भने त्यो 5जना जिम्मेवार हुनुहुन्छ होइन, 5जना जिम्मेवार हुनुहुन्छ। र अहिले चाहिँ के भने न्यायालयलाई व्यथितिबाट चाहिँ सुधार्ने भन्ने हो भने त्यो निर्णय गर्दै व्यथिति भएको छ, संविधानलाई कुल्चिएको छ, संसदको अधिकारलाई कुण्ठित गरिएको छ। पाउँछ न्यायालयले त्यो गर्न पाउँछ, संविधानको रक्षक हो र चाहिँ व्यवस्थापिकाको चाहिँ अधिकारलाई न न्यायालयले कुण्ठित गर्न सक्छ न्यायपालिकाले, न व्यवस्थापिकाले न्यायपालिकाको अधिकार कुण्ठित गर्न सक्छ, सक्दैन नि। तर न्यायपालिकाले के भने यो गलत अभ्यास गर्यो, गलत काम गर्यो। अब त्यो बहुमत पार्लियामेन्टमा चाहिँ जसले कन्ट्रोल गर्छ त्यही प्राइम मिनिस्टर हुने हो नि संविधानको व्यवस्था। 5वटा न्यायाधीशले बसेर चाहिँ यो प्राइम मिनिस्टर हुने भनेर चाहिँ तोक्ने कहीँ छ संविधानमा? संविधान मिच्न पाइन्छ? पार्लियामेन्टको अधिकार कुण्ठित गर्न पाइन्छ? त्यो हिजोको कुरा थियो नि, जस्तो अहिलेको विवाद छ नि, चोलिन शमशेर जबराको राजीनामाको माग गर्ने झन्डै 1 महिनादेखि अहिले आन्दोलन। होइन, त्यो के गर्नुभयो भने त्यो भागभण्डा गरेर चाहिँ गर्यो भनेर चाहिँ हो नि, मन्त्री चाहियो भनेर अब त्यो आरोप थियो हो नि त। भागभण्डा गरेर चाहिँ यस्तो गर्यो, के गर्यो त भागभण्डा गरेर? भाग बन्नु खोजेर चाहिँ भाग किन खोजे भन्दाखेरि तिमीलाई प्रधानमन्त्री बनाइदिए बापत कुरो त आयो नि त, त्यही घोटालामै आयो नि त कुरो। तर यी कुराहरुमा किनभने यो संसदको ठाउँमा नगएर न्यायालयलाई विवादमा ल्याउँदै को भनेदेखि परमादेशबाट प्रधानमन्त्री तोक्ने निर्णयलाई चाहिँ ताली पिट्ने बार त्यही बार अहिले जो आन्दोलन गरिरहेको छ। अनि त यो चाहिँ ऐतिहासिक भनेर चाहिँ गर्ने त्यही मिडिया जसले सुरु गरेको छ यो जिहाद भने त यो के हो भन्दाखेरि अस्वाभाविक किसिमको आएको छ। त्यसकारण हामीले त्यो व्यथिति न्यायालयको व्यथितिको चाहिँ समर्थन गरेका छैन एमाले। तर के हो भने एक षड्यन्त्र गरेर त्यो व्यथिति गरेर फेरि अर्को षड्यन्त्रको गोटी नबनाऊ न्यायालयलाई, न्याय क्षेत्रलाई भनेर भने हो, त्यति नै हो। अब तपाईहरु चुपचाप भनौँ न, नेकपा एमाले चुपचाप लागिराख्दाखेरि यो चाहिँ सत्ता पक्षकै समर्थनमा रहेछ नेकपा एमाले पनि भन्ने आरोप छ तपाईहरुलाई? चुपचाप छैन। जस्तो संसदको चाहिँ अहिले संसदमा हाम्रो पार्टीले प्रतिरोध गरिरहेको छ, प्रतिरोध गरिरहेको छ संसदमा। किनभने त्यो व्यवस्थापिकालाई पनि दूषित बनाउने काम भयो। व्यवस्थापिका चाहिँ लिड गर्ने मान्छे सभामुखले दूषित बनाउने काम हो। किनभने उहाँले के नेकपा समाजवादी पार्टी गठनको जो प्रक्रियाको सन्दर्भमा जो त एमालेको चाहिँ चुनाव चिन्ह लिएर चाहिँ त्यो चुनाव चिन्ह लिएर चाहिँ संसदमा आउनुभएको चाहिँ सांसदहरू अनि उहाँहरूलाई चाहिँ पार्टीको उसमा बर्खास्त भनेर चाहिँ त्यो नियम कानुन अनुसारले चाहिँ पार्टीले गर्दाखेरि त्यो दर्तै नगरेर सभामुखले त्यसलाई चाहिँ इन्टरटेन नगरेर त्यो निष्कासन गरेको थियो भने माओवादीबाट आएकाहरूको चाहिँ तुरन्त कार्यान्वयन जाने सीमा बाँकी रहँदै थियो नि त हैन? थिएन, के को समय बाँकी हुनु भने उहाँले पेन्डिङमा राखेर उता पार्टी दर्ता गरिसकेपछि मात्रै गर्नुभयो। त्यो त एकदम खुलेआमै त्यो के भने एउटा चाहिँ त्यो हुँदा पनि उता कुरो त भल गरौँ, तर डन्ठे कार्यकर्ता भन्छ नि, आफ्नो सोचबाट र आफ्नो मर्यादाबाट र आफ्नो विवेक प्रयोग नगर्ने, के आदेश आउँछ त्यो मात्रै गर्ने, त्यस्तो हान भनेपछि हान्ने, त्यस्तो खालको होइन नि त्यो सभामुखको कुर्सी त। त्यो त आफ्नो दायित्व, सभामुखको दायित्व के हो त्यो निर्वाह गर्नु पर्दैन। संसद अवरोध गरिरहनु भएको छ हैन? अब के त्यसकारणले त्यो गलत हो। न तपाईहरु सहमति गर्नको लागि संवादको लागि जानुहुन्छ बैठकमा, सर्वदलीय बैठक आह्वान गर्दाखेरि पनि नेकपा एमाले जाँदैन। अब के गर्नुहुन्छ त अग्निप्रसाद सापकोटा जो सभापति हुनुहुन्छ उहाँलाई? होइन, उहाँले त के भने देखिकन नै त्यो अरू के अफेन्स उहाँले गर्नुभएको छ। त्यो अफेन्स गरेको कुरा त उहाँले त आउनु पर्यो नि त, करेक्सन गरेर आउनु पर्यो, रियलाइज गर्नु पर्यो। तपाईहरु के गर्नुहुन्छ? उहाँले त म गलत छैन कतैबाट पनि, कानुनतः या विधि जे होस् अनुशासन के गर्नु पर्ने हो, त्यो त उहाँको दायित्व भन्नुभएको छ। त्यो त सदन चलाउने सभामुखको दायित्व हो। सभामुख आफैले गरेको गल्ती नै रियलाइज नगर्ने भनेपछि
त्यो मुडपेल हो होइन, त्यो मुडपेलले निम्ताउने हो क्या। यस्तो विग्रह नि भने त जो कुर्सीमा बसेका मान्छेले जब मुडपेल गर्न थाल्छ अब तपाईँहरूको तर्फबाट चाहिँ गर्ने के हो? संसद मात्रै अवरोध गरिरहने हो कि उहाँलाई के हुन्छ तपाईँहरूको तर्फबाट चाहिँ अब के गर्नु? होइन, त्यो त सत्ता पक्षले सोच्ने कुरो हो, संसद चलाउने कुरो उसको जिम्मेवारी हो, विधेयकहरू होइन सारा कामहरू गर्ने उसको जिम्मेवार त ऊ हुनु पर्यो नि त। कसरी चलाउने उहाँले जुन निर्देशन दिएर चाहिँ त्यो घोटाला गर्नको निम्ति सभामुखलाई निर्देशित गर्नुभयो र चाहिँ अब भन्नु पर्यो सभामुखलाई त्यो माग पुरा गर्नको निम्ति के सहयोग गर्नु पऱ्यो, कि विवेक आफ्नो प्रयोग गरेर चाहिँ आफ्नो मर्यादामा रहेर काम गर्नुहोस् भन्नु पऱ्यो। त्यही कारण त्यो क्रिएट गरेको व्यवस्थापिकाले दूषित पार्ने जसरी अहिले उहाँहरू भनिरहनु भएको छ नि न्यायालयमा चाहिँ प्रधान न्यायाधीश के हो, त्यस्तै किसिमको हो त्यो सङ्घर्ष। न्यायालय प्रधान न्यायाधीशले गरेर व्यक्तित्वमा चाहिँ लड्नुपर्छ भने अनि सभामुखको व्यक्तित्वमा चाहिँ यो गर्नुहुन्न भने यस्तो कहीँ हुन्छ? आफूले गरे सबै गल्तीहरू चाहिँ क्षम्य हुनु पर्यो। सभामुखले व्यक्तित्व काहीँ गरेकै छैन भनेर प्रष्टीकरण दिइसक्नु भएको छैन पटक पटक? त्यो त प्रष्टीकरण दिएर मुखले बोलेर हुन्छ। देखि दिनको घाम जस्तै छ। एमाले माओवादीले निष्कासन गरेको सांसद जस्तो रामबहादुर थापा उहाँहरूको सांसद पद चाहिँ माओवादीले चाहिँ पार्टी त्याग गरे हामीले गऱ्यो नि, त्यो चाहिँ तुरुन्तै कार्यान्वयन गर्ने दर्ता गरेर। अनि एमालेको चाहिँ संसदीय दलको नेताले चाहिँ कारवाही गरेको माधव नेपाल लगायतको सांसदहरूले चाहिँ यस्तो यो जुन उ गरेछ पार्टीको चाहिँ संसदीय दलको चाहिँ निर्णय बेगर र व्हिप उल्लङ्घन गरेर गरेछ, त्यो चाहिँ के दर्तै नगर्ने। भनेपछि तपाईँहरू अब निरन्तर संसद चाहिँ अवरोध गरिरहनुहुन्छ यो विषयलाई लिएर? होइन, त्यो त के भनेदेखि हाम्रो आफ्नो स्ट्यान्ड हो, आफ्नो माग हो। सत्ता पक्षले सोच्ने कुरो, संसद चलाउने त सत्ता पक्षले हो, कसरी चलाउने सोच्ने हो सत्ता। अब यो सँगसँगै छ नि यो त सत्ता पक्षको चाहिँ निकम्मापन हो के। संसदको भने त्यस्तै छ, पेन्डिङमा छ, न्यायालयको समस्या नै पेन्डिङमा छ होइन। जस्तो तपाईँले एमसिसी भन्नु पनि एमसिसीको पनि त्यस्तै छ, एक थरी भनेको छ अर्को थरी गरेको छ। आफूलाई फाइदा हुन्छ होइन, फाइदा र चुपचापको कुरो भएन, त्यो त सत्ता पक्षको कुरो। अब जस्तो न्यायालयकै विवादमा त नेकपा एमालेलाई कस्तो पनि आरोप छ भन्दाखेरि अब आफूले हिजो नियुक्ति गरेको चाहिँ जति पनि ठाउँहरू रहेका छन् अब त्यो कारणले गर्दाखेरि आफूलाई अप्ठ्यारो पर्छ कि भनेर पनि त चुपचाप लागेको हो नेकपा एमाले त भन्ने पनि छ। त्यो व्यथितिमा त्यो हिजो व्यथितिलाई समर्थन गर्ने आज चित्त बुझेन भने अनि त्यो चाहिँ पार्सियल रूपमा चाहिँ त्यसलाई चाहिँ आफ्नो परिभाषा न्यायालय विकृत भयो भनेर चाहिँ आफ्नो स्वार्थको परिभाषालाई कसले मान्ने? अब न्यायालयको विवादलाई कसरी मिलाउन सकिन्छ त? यहाँ त राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउँदैछन् दैनिक रूपमा होइन, यो काम भइरहेछ। होइन, न्यायालयको सम्बन्धमा यो गर्ने पहिला सत्ता पक्षको कुरो हो क्या। सत्ता पक्ष कसरी आउने हो उहाँहरूले चाहिँ बोल्नु पऱ्यो नि त। यस्तो पेन्डिङमा न हाँसको चाल न कुखुराको चाल गरेर हुन्छ? त्यो त उहाँहरूको सवाल हो। व्यवस्थापिका चाहिँ के अरे समस्यालाई कसरी गर्ने सत्ता पक्षको कुरो हो। न्यायालयको चाहिँ सत्ता पक्षको हो, कार्यपालिकाको कुरो हो। किनभने विवादै त्यहीँबाट उठ्छ। सरकार गठन गर्ने सम्बन्धमा चाहिँ त्यो मन्त्रीका कुराहरूलाई लिएर गर्छ अनि प्रधानमन्त्रीले त्यो न्यायालयले तोकेपछि विवाद भइरहेको छ होइन। त्यो त सत्ता पक्ष कसरी पुग्यो उसको कुरो हो। अब यो सँगसँगै हामीले त क्लियर भन्यो भने न्यायालयमा के भने यो व्यथिति भएको छ, त्यो व्यथितिमा क्लियर गर्ने हो भनेदेखि त्यसलाई चाहिँ के अरे त्यो परमादेशबाट प्रधानमन्त्री तोक्ने निर्णय गर्ने सबै जिम्मेवार छन्। क्लियर रूपमा चाहिँ केपीओलले भन्नुभयो नि त्यही नै हो। त्यही नै हो तपाईँहरूको लाइन नै त्यही हो। अब ठिक छ, मैले एउटा प्रश्न तपाईँलाई सोध्छु भन्दा भन्दै जस्तो महाधिवेशन तपाईँहरूको भइरहेको छ अहिले होइन, हुँदैछ, यो महाधिवेशनको लागि खर्च चाहिँ कहाँबाट आउँछ भन्ने प्रश्न सबैतिर रहेछ क्या। सबै पार्टीको अहिले महाधिवेशन आइरहेको छ, तपाईँहरूकोमा चाहिँ खर्च कसरी जुटाउनु बजेट के कति खर्च हुन्छ तपाईँको अन्दाज कति हुन्छ तपाईँको खर्च नै क्या? तपाईँलाई त क्लियर थाहा छ नि। सुन्नुहोस्, हरेक सदस्यलाई 100 रुपियाँ अनिवार्य गरेर 9 लाख चान्स हुन्छ भने चाहिँ 9 करोड त यसै त्यहाँबाट उठ्छ। एक दोस्रो, सबै प्रतिनिधिहरूले 2-2 हजारको दरले चाहिँ नोमिनेसन गर्दाखेरि अधिराज्यभरि नोमिनेसन गर्दाखेरि गरेका छ। अनि प्रतिनिधिको शुल्कमा अनि पार्टीको रिन्यू जुन नवीकरण गरेका छ यो महाधिवेशन मुखमा, त्यो गर्दाखेरि त पैसा त यति ठुलो विशाल पार्टीको थोपा थोपा भयो भने त गाग्री भरिन्छ नि। खोलै बग्छ, एउटा नदी नै बग्छ नि। यो कुन ठुलो कुरो हो? आफ्नै सामर्थ्यबाट आफ्नै बलबाट पार्टी मेम्बरहरू, त्यसमा के छ भने सबैले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने पार्टीको हरेक इभेन्टहरूमा कन्ट्रिब्युट। त्यही पार्टीभित्रकै सदस्यहरूको खर्चबाटै सदस्यहरूबाट उठाएको रकमबाट 100 रुपियाँले नै 9 करोड नाग्छ भने चाहिँ तपाईँ भन्नुहोस् न। 100 रुपियाँले नाग्दैन भनेपछि अन्यत्रबाट लगानी भएको व्यापारी घरानाबाट चाहिँ लगानी भएको भन्ने कुरा गलत हो सबै? होइन, त्यो आवश्यकै छैन नि। आवश्यकै छैन, सदस्यहरूबाट उठेकै रकम। तपाईँ जस्तो भन्नुहोस् न, जस्तो मेरो कुरो गर्नुहोस् न ल। अब तपाईँको अब महाधिवेशनको चाहिँ के अरे प्रतिनिधि शुल्क होइन,
तपाईँको 3000 रुपियाँ मैले तिरेँ, मेरै कुरो गर्नुहोस् न। अब रिन्युको शुल्क मैले तिरेँ, त्यसपछि अब उम्मेदवार हुनु पऱ्यो भने उम्मेदवारको शुल्क हुन्छ। अब ल भन्नुहोस् त, अनि तपाईँको ल यो यत्रो हजारौँ प्रतिनिधिहरू आइरहेका छ, सबैको शुल्क जोड्दाखेरि त केही करोड रुपियाँको त तपाईँको त्यो मामुली नै हुन्छ। यो 9-9 लाख पार्टी मेम्बर भएकोमा तीमध्ये कसैले 100 कसैले बढी पनि डोनेट गरेछ, बढी डोनेट गरेछ, न्यूनतम 100 रुपियाँ भनेको छ। भनेपछि बाहिरबाट आएका कुराहरू सबै गलत हुन्। अब तपाईँको आकाङ्क्षा चाहिँ के हो त? महाधिवेशन नजिकै छ होइन, अब मैले त्यही भने यहाँ तपाईँको छ, मेरो साथीहरू प्रतिनिधि आउनुभएको छ, मेरो आफ्नै उसँग सम्बन्धित पनि साथीहरूसँग सल्लाह गर्छु, महाधिवेशन उसमा सल्लाह गर्छु, नेतृत्वसँग सल्लाह गर्छु। सल्लाह गरिसकेपछि के हुन्छ, त्यही भएर अहिले चाहिँ यही हो भनेर भन्ने कुरो छैन। सल्लाह गरेर चाहिँ अब 10 गते महाधिवेशन सुरु हुन्छ, अनि धेरै दिन त बाँकी छैन नि त। ठिक छ। अब यो सँगसँगै तपाईँ अब सहकारी तथा गरिबी निवारण विभागको प्रमुख हुनुहुन्छ होइन? अब देशको यो जुन अर्थतन्त्रको विषयलाई महत्त्वपूर्ण भूमिका सायद यो विभागले पनि खेल्छ। तपाईँहरूले यसबाट के गरिरहनु भएको छ अहिलेसम्म? अब यो सहकारी तथा गरिबी निवारण भनेपछि बुझ्नुपर्छ, यो सहकारी आन्दोलनलाई गरिबी निवारणसँग जोड्न खोजेको। हाम्रो लक्ष्य गरिबी निवारण गर्ने हुनुपर्छ भन्ने हाम्रो सोच त्यो छ। गरिबी निवारण के भने हाम्रो जम्मा वार्ड कति छ भने 6743 वार्ड छ। अनि हामीसँग करिब 23 र पछि 26 गरेर गभर्मेन्टले नै 49 जिल्लाको गरिबीको रेखामुनि रहेका पोभर्टीको डाटा लिएको छ। त्यो स्याम्पल होइन, त्यो सेन्सस है, जनगणनाकै हिसाबमा चाहिँ त्यो लिएको छ। त्यो डाटा छ, त्यो डाटा पनि हाम्रो सामुन्नेमा छ। त्यस कारणले के भने हामी सहकारी मुभमेन्टलाई अब हामी कहाँ लान्छौँ भनेदेखि गरिबहरूको उत्थानको निम्ति गरिबलाई सहकारीमा हामीले चाहिँ जोड्छौँ र प्रोडक्सनमा हामी चाहिँ जान्छौँ, उत्पादनमा जान्छौँ। त्यो गर्दाखेरि के छ भने ग्रामीण अर्थतन्त्र रिभाइभ हुन्छ। गरिबहरू कहाँ बस्छन्? गाउँमा बस्छन्। ग्रामीण अर्थतन्त्र रिभाइभ भयो, पुनर्जागरण। अहिले त गाउँमा के पनि छैन, सब चिज चाहिँ बजार छ, अन्तर्राष्ट्रिय उसबाट आएको उत्पादनहरूले खपत छ। अब तपाईँको गाउँघरमा बिहा भयो भने पनि त्यत्रो झरना छ, त्यस्तो पानी छ, मिनरल वाटर बिहाका भोजहरूमा जान्छ। हेर्नु, यस्तो दुर्भाग्य छ। त्यही कारण यसको अन्त्य हुनुपर्छ। ग्रामीण अर्थतन्त्र रिभाइभ गर्यो भने हाम्रो आत्मनिर्भर अर्थतन्त्र निर्माण हुने आधार पनि यही हो र समाजवाद निर्माणको आधार पनि यही हो। जो 3 खम्बे नीति भन्छौँ, राजकीय क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र, र राजकीय क्षेत्र र निजी क्षेत्रको समाजवादको आधार निर्माण गर्नेमा त्यति भूमिका हुँदैन जति सहकारी आन्दोलनको हुन्छ। त्यस कारण समाजवादको आधार निर्माण गर्नको निम्ति, राष्ट्रिय पुँजी विकास गर्नको निम्ति योगदान गर्छ यो सहकारी आन्दोलनले। ग्रामीण अर्थतन्त्रलाई रिभाइभ गर्नको निम्ति, पुनर्जीवित गर्नको निम्ति यसले योगदान गर्छ, भूमिका खेल्छ। यो सहकारी आन्दोलन राष्ट्रिय अर्थतन्त्रमा पनि जब प्रोडक्सनमा यसलाई चाहिँ प्रोडक्सन ओरिएन्टेड गरेर हामीले सहकारी आन्दोलनलाई लिएर गयो भने यसले के भने जिडिपीमा नि योगदान पुर्याउँछ होइन? मुलुकको जिडिपीमा नि योगदान। त्यही भएर अर्थतन्त्रलाई बुस्टअप गर्ने र चाहिँ समृद्ध नेपाल बनाउने दिशामा र चाहिँ के भन्दाखेरि तल चाहिँ गरिबी निवारणमा चाहिँ योगदान दिने हिसाब गरेर चाहिँ सुखी नेपाली, सीमित मान्छेहरू मात्रै सुखी होइन कि तल बटममा रहेका चाहिँ के अरे जनता पनि सुखी हुने। अहिलेसम्म के भयो त सहकारी तथा गरिबी निवारण विभागको चाहिँ जुन यो समयसम्मको प्रगति के प्रगति होइन? प्रारम्भिक अवस्थामा छौँ, महाधिवेशन आइहाल्यो होइन? त्यसपछि हामीले एउटा खाका बनाएका छौँ। हाम्रो विभागले के गरेका छौँ हामीले भनेदेखि यो देशव्यापी रूपमा पार्टीको निर्देशन अनुसारले चाहिँ आम कार्यकर्ताहरूलाई अब हामीलाई उद्यमशीलतामा लैजाने, सहकारीसँग जोड्ने, सहकारी आन्दोलनसँग जोड्ने। जस्तो विगतको के थियो भने राजनीतिक कार्यकर्ताहरू पेसा नगर्ने, व्यवसाय नगर्ने, चन्दाबाट चाहिँ गर्ने होइन? अझ यो त हतियार लिनेहरूले त लुटपाटै गर्ने हिसाब किताबमा पनि आतङ्क मचाएर गरे। तर त्यो चन्दा आतङ्कको चाहिँ त्यो कल्चर टोटली बन्द गर्ने र आम कार्यकर्ताहरू पार्टी पङ्क्तिलाई चाहिँ सहकारी आन्दोलनसँग जोड्ने, रोजगारीसँग जोड्ने, अनि स्वरोजगारीसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने, त्यो कामको टुल्सको रूपमा हामीले यो सहकारी आन्दोलनलाई चाहिँ हामी लैजान्छौँ। कार्यकर्ता पङ्क्तिलाई हामीले एउटा राजनीतिक प्रशिक्षण सँगसँगै यो आर्थिक क्षेत्रको चाहिँ यो भने स्वावलम्बन हुने, आत्मनिर्भर अर्थतन्त्र निर्माणको निम्ति चाहिँ परिचालित गर्ने काम यो सहकारी विभागले गर्छ। त्यो खाका हामीले बनाएका छौँ, त्यो पोलिसी बनाएको छौँ। अब यो महाधिवेशन सकिएपछि अनि सहकारी विभागको आउने लिडरसिपले त्यही डिरेक्सनमा लैजान्छ भन्ने हाम्रो विश्वास छ। पार्टीको पनि लाइन त्यही छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मेरो आफ्नो विचार राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। नेकपा एमालेको महाधिवेशनको सेरोफेरोमा कुराकानी र जुन कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री अनि सहकारी तथा गरिबी निवारण विभागका प्रमुख कमल चौलागाई, उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। सारोदा थापा बिदा हुन्छु। नमस्कार।